दर्शकबिन नमस्कार कार्यक्रम इश्यू अफ द डे मा म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु सुजन चालिसे आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंहले पटक पटक दिल्ली र काठमाडौँमा नेताहरूसँग भेटवार्ता गरेको भन्ने प्रचण्डको अभिव्यक्तिले नेपाली राजनीतिमा अहिले बवण्डर मचाएको छ सार्वजनिक मञ्चमै यस्तो अभिव्यक्ति दिँदा नेपालमा सरकार गठन र विघटन हुन भारतीय सहयोग चाहिन्छ भन्ने आशंकालाई थप मजबुत बनाएको छ नेपाली राजनीतिमा भारतको इशारा खासै नौलो विषय होइन सबैको जानकारीकै विषय हो आम चर्चा र विश्लेषण भइरहने विषय हो तर चोरले म चोर हुँ भन्ने जस्तो शैलीमा प्रचण्डको मुखबाट फुत्किएको अभिव्यक्तिले उनको कच्चापन फेरि एकपटक उदाङ्गो पारिदिएको छ सत्ता भर्याङ चढ्न र नेतृत्वमा पुगे पश्चात भारतको आशीर्वाद नलिने प्रधानमन्त्री सम्भवत कोही छैनन् तर लाटो ढङ्गमा अभिव्यक्त गर्नेमा प्रचण्ड अग्रस्थानमा आइपरे रोचक विषय के छ भने प्रीतम सिंह न कुनै भारतीय शीर्ष राजनीतिज्ञ हुन् एक आम नागरिक हुन् प्रचण्डले प्रधानमन्त्री प्रचण्डले आफू प्रधानमन्त्री बन्नका लागि भारतीय शक्तिसँग मात्र होइन एउटा सामान्य नागरिकसँग समेत गुहार नपुगेका रहेछन् भन्ने त उनकै अभिव्यक्तिले प्रष्ट पारिसकेको छ यो विषयमा प्रधानमन्त्रीको एउटा भावनात्मक अभिव्यक्ति मात्रै हो भन्दै सचिवालयले प्रष्टीकरण समेत दिइसकेको छ अर्कोतर्फ मिटर ब्याजी समस्या समाधान गर्नका लागि सरकारले ल्याएको अध्यादेश प्रतिनिधि सभामा छलफल हुनै नपाई निष्क्रिय बनिसकेको छ कोशी प्रदेशमा नयाँ सरकार गठनको अन्योल कायमै छ नेपाली कङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार गठन गर्ने तयारी गरिरहँदा सरकारको आयुमा भने अन्योल कायमै रहँदा मध्यावधि निर्वाचनको खतरा कोशी प्रदेशमा अझै बाँकी छ आजको इस्यु अफ द डेमा यिनै समग्र विषय तथा सरकारको पछिल्लो कदमहरूका बारेमा चर्चा गर्नेछौँ यसका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक प्रकाश रायमाझी स्वागत छ यहाँलाई नमस्कार जस्तो प्रधानमन्त्रीको अभिव्यक्ति आएको छ प्रधानमन्त्रीमा आफूलाई नियुक्त गर्नको लागि सरदार प्रीतम सिंहले पटक पटक दिल्लीमा र काठमाडौँमा पनि नेताहरूसँग भेटघाट बैठक छलफल गर्नुभयो भन्ने अभिव्यक्ति उहाँले चिप्लिएर दिनुभयो अथवा कसरी दिनुभयो कुन मानसिकताले यो अभिव्यक्ति आउँछ शीर्ष नेताहरूको अथवा मुलुककै नेतृत्वमा रहेका नेताहरूको र यो एउटा चिप्लिएर आउने अभिव्यक्ति हो अथवा यसमा यथार्थता पनि कहीँ कतै लुकेको हुन्छ अथवा के हुन्छ यो अभिव्यक्तिलाई यहाँले कसरी निहाल्नु भएको छ अब प्रचण्डजीलाई त साँच्चै भन्नुभन्दा धन्यवाद दिनुपर्छ किनभने सही कुरा बोलेका छन् उनले हिजो माओवादी आन्दोलन कसरी भयो यो सबैलाई थाहै छ र त्यसपछिको क्रममा भारतको प्रत्यक्ष हस्तक्षेप नेपालमा भएकै हो प्रीतम सिंह यहाँको एउटा सामान्य व्यापारी हुन् उनको एउटा चाहिँ नि व्यवसाय छ तर ती व्यवसायको माध्यमबाट भारतका नेताहरूसँग समन्वय गर्नको निमित्त प्रचण्डजीले सम्पर्क राखेकै होला अन्यथा तिनले बोल्दैनन् र कतिपय कुराहरूमा प्रचण्डजीमा एउटा इमान्दारिता छ चाहे त्यो उनले झुकेर बोलुन् या चाहिँ भावनात्मक रूपमा सही कुरालाई कहिलेकाहीँ उनले ल्याउँछन् त्यो किन आयो त भन्दाखेरि दुईवटा कारणले छ प्रचण्डजीले गरेका ती कुकर्महरू अपराधहरू छन् त्यो कहिलेकाहीँ छछल्किन्छ त्यही क्रममा चाहिँ अहिले भारतमा प्रीतम सिंहसँग मैले भेटेँ प्रधानमन्त्रीको लागि सहयोग मागेँ भने नौलो कुरो भयो अब हिजो केपी ओलीले पनि मतलब मध्यरातिमा त्यहाँ चाहिँ गुप्तचरका प्रमुखलाई भेट्थे यो नेपालको घटनाक्रम यसरी आएछ र यो अलिकति हामीले पृष्ठभूमि कहाँ जानुपर्छ 2007 सालतिर फर्किनुपर्ने हुन्छ 2007 सालमा जब हामीले प्रजातन्त्र ल्यायौँ त्यसपछि दिल्ली सम्झौतापछि क्रमशः भारतीय हस्तक्षेपहरू नेपालको राजनीतिमा हुँदै आयो नौलो कुरो भएन यो हामीले राजनीतिक दर्पण हेरे पनि थाहा हुन्छ 17 सालसम्म कस्तो भएको थियो भनेर 17 सालपछि निर्वाचन भयो र त्यसपछिको पनि परिणाम सकारात्मक नभइसकेपछि नेपालमा एउटा एकदलीय शासन आयो त्यो कारण के थियो भन्दा दलीय राजनीतिले नेपालमा चल्न सक्ने अवस्था रहेन व्यवस्था राम्रो थियो पात्रहरू खराब भए भारतसँग प्रत्यक्ष रूपमा सहयोग माग्ने र भारतीय हस्तक्षेपबाट यहाँ चाहिँ सरकार चलाउने खालको रणनीतिहरू तयार हो जवाहरलाल नेहरूको पनि त्यही थियो अब पछिल्लो चरणमा चाहिँ इन्दिरा गान्धी राजीव गान्धीसम्म पनि त्यो रह्यो र त्यसपछि अनि हाम्रा नेताहरू पहिलो चरणमा भारतमै हुर्के बढे प्रजापरिषद खडा भयो अब विविध कारणले गर्दा कोही कलकत्तामा चाहिँ आयो जनमोर्चाको अब राजनीति सुरुवात हुन्छ नेपाल कम्युनिस्ट पार्टी नै अब भारतमा सुरु भयो बनारसमा यी तमाम कारणले गर्दाखेरि राजनीतिमा भारतीय नेताहरूसँग हाम्रो नेताहरूको समन्वय र सहकार्य पनि भयो भारत स्वतन्त्रता आन्दोलनमा नेपाली नेताहरूले सहयोग पनि गरे र नेपालको राणा शासन हटाउन भारतले सहयोग पनि गर्यो र अनि पछि जुन दिल्ली सम्झौता भइसकेपछि नेपालमा कठपुतली सरकारहरू बन्न थाले बन्दै गए नौलो कुरो होइन त्यसपछि राजा महेन्द्रको पहलमा जुन किसिमको एउटा
तानाशाही शासन भनियो गाली गरियो एउटा राष्ट्रियताको अद्भुत जागरण हो नेपालको शासन व्यवस्था नेपालीले गर्नुपर्छ है नेपाल भित्रैबाट नेपालीले आत्मनिर्णय गर्ने अधिकार राख्नुपर्छ र हामी झुक्नु हुन्न भन्ने खालको एउटा मानसिकताले काम गर्यो र त्यो अनुसारको उर्वर भूमि बन्दै पनि गयो त्यो कुरो छिमेकीलाई पाचे पनि भएन एक त राजाले शासन गरे कुरो अन्तराय क्षेत्रमा त्यति पाचे हुँदैन राजशाही भनियो अनि जनताको प्रतिनिधिले जनताले शासन गर्न पाउनु पर्छ भन्ने एउटा तपका त छैन थियो र त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले 2046 साल आइपुग्यो 36 सालमा आयो 36 सालमा अलिकति टालडुल भयो पञ्चहरूकै कारणले पञ्चायती व्यवस्था गयो त्यो भारतले पनि होइन त्यहीँभित्र पनि गुट उपगुटहरू थिए अनि पछिल्लो चरणमा वर्ष 63 पछि त हामीले प्रत्यक्ष रूपमा बारबुदे समझदारी गर्यौँ अनि बारबुदे समझदारी गएपछि भारत हाबी हुनु नौलो कुरो भएन युरोपियन युनियन पनि हाबी भयो सिआइए पनि हाबी भयो चिनको पनि यहाँ भूमिका हुन थाल्यो यति मात्र होइन सानो देश उत्तर कोरियाको पनि यहाँ चाहिँ भूमिका छ यसरी हामी अन्तर्राष्ट्रिय क्षेत्रमा यहाँले भन्नुभयो जस्तै भारतको सहयोग नेपाली राजनीतिक आन्दोलन मुभमेन्टहरूमा भारतको सहयोग रहिआएको छ तर सहयोग र हस्तक्षेपमा त केही फरक छ भारतको सहयोग छँदैछ त्यो स्वीकार्य हुन सक्ला तर भारतको हस्तक्षेप स्वीकार्य हुन सक्छ कि सक्दैन अब सहयोग र हस्तक्षेप भन्ने एउटै हो जब भारतमा गएर हामीले आन्दोलन गर्छौँ नेपालमा र नेपालको व्यवस्था परिवर्तन गर्न हामी नेपालभित्रबाट गर्दैनौँ भारतमा गएर सहयोग र भारतीय नेताहरूको इच्छाअनुसार गरिदिन्छ भने त उसले त यहाँ आफ्नो अनुसारको चाहना त पुरा गर्छ आखिर त राष्ट्र न हो भारत ठुलो देश छ उसले आफ्नो किसिमको स्वार्थ राख्छ स्वाभाविक रूपमा हामी त्यो सक्दैनौँ हाम्रो पनि कमजोरी हो अनि त्यही क्रममा प्रचण्डले त्यो कुरा बोल्नु भएको त्यसैले प्रचण्डले नौलो कुरो बोल्नु भएको छैन म यो प्रचण्डको अभिव्यक्तिमै फेरि फर्किनु चाहे प्रचण्डको स्वभाव अलिकति भावनात्मक र अभिव्यक्ति दिने क्रममा कहिलेकाहीँ चिप्लने त्यो चिप्लने बानीले पटक पटक समस्या निम्तिने गरेको छ प्रचण्डको स्वभाव र उनको अभिव्यक्तिमा चिप्लने विगतले गर्दाखेरि अघि यहाँले पनि थोरै जोड्नुभयो यो चिप्लने बानीले पनि उहाँमा भित्र रहेको कहीँ कतै भित्री कुराहरू बाहिरिने गरेका छन् अहिलेको पटक पनि त्यस्तै भएको हुनसक्छ केही र अवश्य उहाँले चाहिँ त्यो सही कुरै बोल्नुभयो र अस्ति भर्खर भारत भ्रमण पनि गर्नुभयो भारत भ्रमणमा पनि हामीले के कुरा गुमाएका छौँ प्रचण्डजीको भ्रममा हामीले त्यो मुख्य कुरो त हामी बिर्सेका छौँ परराष्ट्र मन्त्रालय अन्तर्गत नीति अध्ययन प्रतिष्ठान छ नेपालको नीति परराष्ट्र कस्तो बनाउने भन्ने त्यो प्रतिष्ठानको निमित्त सुषमा मेमोरियल फाउन्डेसनले सहयोग गर्ने भनेर हस्ताक्षर गराइएको छ भारतको चाहना के थियो भने परराष्ट्र भारतमा लिनुपर्छ हामी अन्तर्राष्ट्रिय नेपाललाई आफ्नो छाताभित्र राख्ने उनीहरूको इच्छा थियो अर्को कुरो सुरक्षा यी दुईटै कुरामा चाहिँ खतरा बढ्दै गएको अवस्थामा हामीले करिब करिब परराष्ट्र नीति चाहिँ असफल भएर हामीले भारतलाई बुझाएकै मान्नुपर्छ अब भन्ने परराष्ट्रको नीतिहरू भारतको सुषमा मेमोरियल फाउन्डेसनले दिएको पैसाबाट बन्छ हाम्रो नीति हाम्रो परराष्ट्र नीति योभन्दा डरलाग्दो कुरो के हुन्छ अझ त्यो प्रीतम सिंहलाई भेटेको त सामान्य कुरा हो त्यसरी हामीले भारतमा लम्बसार परेर हाम्रो सार्वजनिकतालाई नै बुझाएर प्रधानमन्त्री बनेका छौँ र अरू बन्न पनि आतुर छन् फेरि उहाँ मात्रै होइन अरू बन्ने क्रममा पनि भारतलाई चाहिँ खुसी पारेर हुन्छ कि अथवा चाहिँ अमेरिकालाई बिजाएर हुन्छ कि अथवा चाइनाको यहाँ आडले हुन्छ कि सत्ता परिवर्तन गर्न ललायत भएको छ त्यसैले यो के देख्यो भन्दा हाम्रो नेताहरूको कमजोरी मात्र नभएर गद्दारी भन्नुपर्छ मैले राष्ट्रप्रतिको धोका मैले पृष्ठभूमिमा थोरै जोडे पनि थिएँ जस्तो प्रीतम सिंह कुनै राजनीतिक घरानाको अथवा राजनीतिमा उच्च स्तरीय पहुँच राख्ने व्यक्ति पात्र होइनन् तर प्रधानमन्त्रीले नेपालमा प्रधानमन्त्री बन्नका लागि नेताहरूले भारतीय शक्ति केन्द्रसँग साँठगाँठ गर्छन् भन्ने विश्लेषण त विगतमा हुने गरेको छ तर शक्ति केन्द्र होइन एक आम नागरिकको तर्फबाट नागरिकको माध्यमबाट पनि प्रधानमन्त्रीको लागि लबिङ गर्दो रहेछन् भन्ने विषय कतिको लाजमर्दो विषय हो यो त स्वाभाविक हो नेपालको राजनीतिमा हामीले व्यापारीहरू जुन छन् अहिले यहाँ ब्याङ्कहरू चलाएका छन् प्राइभेट क्षेत्रका जति चाहिँ यो गैर नागरिकहरू छन् खास गरिकन भारतीय समुदायका उनीहरूले नेपालको राजनीतिमा प्रत्यक्ष हस्तक्षेप गरिरहेको हुन्छ उनीहरूले भारतका प्रधानमन्त्रीलाई मिलाउने त्यहाँका व्यापारीसँग समन्वय गर्ने अथवा चुनावमा पैसा उठाउने र उनीहरूको चाहिने यहाँ पहुँच छ नेपाली राजनीति र भारतीय राजनीतिबीच कनेक्सन गरिदिने काम व्यापारीहरूले गर्छन् गरिरहेछन् र भइरहेछ अहिले त्यसैले अब प्रीतम सिंह पनि एउटा व्यापारी हुन् त्यो दृष्टिकोणले चाहिँ त्यहाँ समन्वय गरे प्रचण्डले त्यति मात्र छैन अहिले यहाँ ठुल्ठुला व्यापारीहरू छन् जसले इन्सुरेन्स कम्पनी चलाएका छन् ब्याङ्कहरू छन् उहाँसँग पनि उहाँको सहकार्य छ अरू नेताको पनि छ यिनीहरूले नै चाहिँ इन्डियासँग कुरा पुऱ्याउने र त्यहाँका नेताहरूसँग अथवा व्यापारीसँग समन्वय गरिदिन्छन् त्यसैले यो बिचौलियाहरू चाहिँ अहिले अर्को अर्थमा भन्दा बिचौलिया भन्दा नि हुन्छ किन हाम्रो परराष्ट्र नीति छैन हामी आत्मबल हाम्रो छैन शरणार्थी भएका छौँ के अर्थ भने हाम्रो देशको प्रधानमन्त्री बाहुन भारतमा अथवा चाहिँ अमेरिका चाइनामा फैलाउनु परेपछि हामी अर्को अर्थमा शरणार्थी भन्दा नि हुन्छ त्यो शरणागतमको अर्थमा अब यो विदेशीहरूले चलखेल गर्यो अथवा चाहिँ प्रीतम सिंह आयो भने नौलो कुरो भएन त्यसैले यो व्यवस्था र यो अवस्थाले नेपाली जनताले अब के बुझ्नुपर्छ यी पात्र कस्ता रहेछन्
प्रांतीय को रहेछन् र उनको हैसियत के हो भन्ने कुरा बुझेका छन् र बुझ्नु पर्छ यति बुझ्दा पनि हामी अब सत्ताको लागि बाँडफाँड गर्न फेरि प्रचण्ड नै चाहिन्छ अथवा चाहिँ नि भोलि तिनै गुट गुटहरू खडा हुन्छन् भने यो मुलुकको लागि दुर्भाग्य हो प्रचण्डकै कुरा गर्न चाहे समग्र राजनीतिको त छदै छ तर प्रचण्डको भारतसँग कनेक्सन जब जनयुद्ध कालमै पनि भारतमा बसेर प्रचण्ड लगायतका माओवादी नेताहरू जोगिए अथवा भारतमै बसेर नेपालमा राजनीति गर्दैछन् भन्ने आरोप उनीहरूलाई लाग्ने गरेको हो र त्यो पछि पनि विशेष गरी यही सरकार गठन भइसकेपछि प्रचण्डको अभिव्यक्ति हेर्ने हो भने पनि निरन्तर भारतलाई खुसी पार्ने किसिमको अभिव्यक्ति अथवा भारतको भारतसँग प्रत्यक्ष संलग्नता छ भन्ने किसिमको अभिव्यक्ति उनको पटक पटक आउने गरेको छ भारत र प्रचण्डको सम्बन्धलाई अलिकति चिरफार गर्नु पर्यो भने पहिलो कुरा त हामीले यहीँ छलफल गरेका थियौँ उहाँ भारतमै हुनुहुन्थ्यो त्यति बेला भारतमा भारतीय प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा हामी दस वर्षमा चमत्कारिक परिवर्तन गर्छौँ भनेर मोदीले बोल्नु भएको थियो त्यति बेला हामी नै थियौँ त्यो भनेको देखिहाल्नुभयो नागरिकता भारतलाई बुझाइयो जुन किसिमको अहिले नागरिकताको एउटा समस्या थियो भारतले अल्झाइरहेको हो नेपालीलाई चाहिँ यो गर्न दिएन भन्ने थियो त्यो पनि प्रचण्डको हातबाट पुरा गर्यो अब बाँकी रह्यो कतिपय चाहिँ तपाईँको देख्नुभयो हिमनदीहरू भारतलाई हामीले बुझायौँ जुन बर्खायाममा मात्रै चाहिँ हाम्रो बत्तीहरू पुग्छ रन अफ द रिभर हो हिउँदियामा चाहिनुपर्ने बत्ती नेपालको आवश्यकता कति उत्पादन कति हो त्यसको कुनै सर्वे छैन भारतीय कम्पनीहरूलाई हामीले बुझाउने भारतले उत्पादन गर्ने भनेर त्यहाँ बुझाएर आएका छौँ र अर्को कुरो परराष्ट्रको देखिहाल्नु हो यो तमासा गरेर आएका छौँ क्रमशः अब हामीले हाम्रो राष्ट्रियता भारतमा लगेर बुझाउनको निमित्त प्रचण्ड तयार हुनुहुन्छ प्रचण्डलाई त्यति मात्र होइन अरू पनि यहाँ प्रचण्ड जस्तै जो भोलि प्रधानमन्त्री नेपालमा पाइन्छ बन्न सकिन्छ भने भारतमा अथवा चाहिँ अमेरिका कहाँ हुन्छ देश बुझाएर पनि उनीहरू प्रधानमन्त्री मन्त्री भन्न तयार छन् यो 63 पछिको अभ्यासको क्रम हो त्यसैले प्रचण्डी मात्रै पात्र होइन प्रचण्डी लगायतको सबैको उद्देश्य एउटै हो नेपाल बेचिएर हुन्छ कि नेपालीलाई थिचेर हुन्छ प्रधानमन्त्री चाहियो यसमा म आउँछु जस्तो मेरो यही बिचको प्रश्न चाहिँ नेपालबाट अथवा नेपालमै प्रधानमन्त्री बन्नको लागि भारत अथवा चिन अथवा अन्तर्राष्ट्रिय शक्ति केन्द्रतर्फ नफर्किकन उनीहरूको साथ सहयोग आशीर्वाद नथापिकन प्रधानमन्त्री बन्न सक्ने अवस्था अहिले छैन त्यसो भए अहिले त्यो हामीले नेतृत्व गर्ने क्षमता गुमाइसकेका छौँ बाह्र बजेपछि यहाँ प्रधानमन्त्री त धेरै पर कुरा कुनै पनि नेतासँग छैन त्यो क्षमता राख्दैन निर्णय अहिले मात्र एउटा चाहिँ नि कुनै संस्थानको जिएम नियुक्ति हुनु पऱ्यो अथवा चाहिँ ब्याङ्कको सिओ भन्नुपर्ने भारतीय दूतावासको फोन आउँछ उसका चाहिँ व्यापारीहरूले प्रयोजनमा चाहिँ कहाँ के गर्नुपर्ने सबै उठ्ती पृथ्वी मिलाउने र त्यसपछि नियुक्ति हुन्छ अब तपाईँ न्यायालयमा कुरा गर्नुहुन्छ भने भारतीय दूतावासको सिफारिसमा न्यायाधीश हुन्छन् अहिले पनि बालबालक कति न्यायाधीश छन् त्यो छानबिन गरौँ अनि यसरी हर क्षेत्रमा भारतको प्रभाव बढेकै छ अब त्यसलाई रोक्नको निमित्त अहिलेको यो सरकार अथवा यिनै सरकारका पात्र र यो व्यवस्थाबाट सम्भव छैन यसमा सबैभन्दा दुर्भाग्य के भन्नुहुन्छ भने हाम्रो एउटा कर्मचारीको संयन्त्र पनि त्यस्तै छ कर्मचारीले नेतालाई बेकुफ बनाइदिन्छ अनि कर्मचारीले चाहिँ जुन पनि कुरामा हो भन्दै जाँदाखेरि देश बेच्न पनि सत्तामा लडाइत भएका नेताहरू तयार हुन्छन् तर कर्मचारीले रोक्दैनन् किनभने कर्मचारी ब्युरोक्रेसी स्ट्रङ भएर चाहिँ देशको लागि एउटा राष्ट्रको लागि हितमा जाने काम गर्नुपर्छ भनिदिएको खण्डमा मन्त्रीहरूलाई लगाम लाग्थ्यो त्यो अवस्था छैन अहिले अनि हाम्रो शासन प्रणाली कस्तो भने अब राष्ट्रपति भनौँ न भारतले बनाइनुपर्छ बनेकै छन् नौलो कुरो भएन होइन प्रधानमन्त्रीले भारतको सहयोग लिएकै छन् अब अहिले अरू दलहरू पनि धाइरहेकै छन् अब अहिले कतै सिङ्गापुरमा भेट गर्न पुग्छन् कतै जापानमा सल्लाह गर्न पुग्छन् होइन कतै चाहिँ अब अनेक किसिमका चाहिँ षड्यन्त्र तानमान बुनेर नेपालभित्र छलफल गर्न नसकेर नेपालभित्र खुला दिल्ली आऊ न त छलफल गरौँ संसद छ नि त संसदमा नपत्याएर विदेशका चाहिँ दूतावासमा धाउनुपर्ने शासन पद्धतिले मुलुक कहाँ जान्छ नेपालीको भविष्य कता जान्छ हरेक दिन यसमा अछुतो नेताहरू कुनै छन् कि छैनन् मेरो प्रश्न प्रचण्ड मात्र होइन यसअघि पनि प्रधानमन्त्री बनेकाहरूको नियत यही हो भनेर विश्लेषण पटक पटक हुने गरेछ यहाँले पनि त्यो बताइसक्नु भएको छ योभन्दा अगाडि प्रधानमन्त्री रहिसक्नुभएका देउवा ओली अझ ओलीको त विशेष गरी र प्रमुखसँग बालुवाटारमै भेटवार्ता भएको विषय अहिले पनि निकै चर्चामा रहने गरेको छ योभन्दा अगाडि प्रधानमन्त्री बनेकाहरू जति पनि प्रधानमन्त्री बनेका छन् विशेष गरी 62-63 जनआन्दोलनपछि सबैको नियत यही नै हो 46 चाहिँ भारतसँग सबै सहकारी गर्न थाले सम्झौता गर्न थाले भारतको सहयोगमा प्रधानमन्त्री बन्न थाले अनि 62-63 भारतले दिल्लीमा बसेर निर्णय नै गर्न थाले फरक थियो मात्रै निर्णय नै दिल्लीबाट हुन्छ अब एकदम नियत कुनै पनि प्रधानमन्त्री यो अथवा त्यो पात्र भन्ने होइन कुनै पनि प्रधानमन्त्री बन्नको लागि भारतको सहयोग चाहिन्छ र सञ्चालन उतैबाट हुन्छ सञ्चालन हुन्छ उसको इच्छाअनुसार के गर्नु पर्ने त्यो कुरो बुझाउँछ भने शर्त भएपछि यहाँ चाहिँ सहकार्यका लागि आधारहरू यसको केही प्रस्तुत गर्न सक्नुहुन्छ जस्तै आधार अब तपाईँको अहिले यहाँ संसदमा हामी सरकार बनाउन सक्दैनौँ
त्यसमा किनमेल गर्नुपर्ने हुन्छ कति सञ्चालक कति दिने त्यसमा पनि व्यापारीको लगानी हुन्छ अनि छरछिमेकीलाई के दिनुपर्ने त्यो शर्त गरिन्छ त्यसै नयाँ या पुराना जम्मै दल राजनीतिक स्वार्थसँग आसक्त भएकाले अहिले विदेशमुखी छन् यिनीहरूले भारतको सहयोग अथवा चाहिँ नि अमेरिका युरोपियन युनियनको सहयोग नलिई निर्णय गर्न सक्दैनन् किनभने यो निर्णय त हामीले क्षमता गुमायौँ नि क्रान्तिको नाउँमा नेपाली जनतालाई आफैले मार्यौँ हत्या हिंसा गऱ्यौँ अनि आफ्नै नेपालीलाई चाहिँ नि रगतको होली खेलेर सत्तामा पुगेकाबाट हामीले के अपेक्षा राख्यौँ आज नेपाली जनता रोइरहेका छन् आज तपाईँको देख्नुहुन्छ मिटर ब्याजको कुरा छ त्यो समाधान भएन त्यो बिल निस्कै भयो यहाँले उठाउनु भयो अनि अरू ब्याङ्कहरूको मिटर ब्याज त्यस्तै छ अनि त्यति मात्र होइन अहिले सहरले चाहिँ नि मतलब काठमाडौँलाई सहर भनिया त्यो सहरमा उद्योगपति व्यवसायीहरू सब बन्द गरेर चाहिँ अब हिँड्नुपर्ने अवस्था पुगिरहेको छ कर व्यापक बढेको छ 60% कर लिएको छ साइनबोर्ड राख्नुपर्छ साइनबोर्डको कर तिर्नुपर्छ घरको कर तिर्नु पऱ्यो बाल कर तिर्नु पऱ्यो आम्दानीको आयकर तिर्नु पऱ्यो ओडामा दर्ता गरेर तिर्नु पऱ्यो भनेपछि कुनै पनि उद्योग व्यवसायले अब काम गरेर खाने बाटो पनि छैन अन्तर्राष्ट्रिय मन्दिर त छँदै छ देशभित्र करको यो संहिताको कर स्थानीय सरकारको करले गर्दा नेपाल जस्तो मुलुकमा अब दुई चार वर्षपछि हेर्नु होला सबै बेरोजगार हुन्छन् र अनि विदेशमा जाने बाहेक अरू विकल्प हुँदैन भारततिर मुख फर्काउने अथवा भारतलाई हेर्ने भारतबाट आशा गर्ने नेताहरू को को हुन् यहाँले भन्नुपर्दा अब अहिले मैले नाउँ ठ्याक्कै भन्नुपर्दा त अब प्रचण्डजी त खुलमखुलै हुनुहुन्छ अब शेरबाजीको भारत पनि शरण छ अमेरिका र भारतको चाहिँ सहयोग बिना उहाँ केही गर्दै गर्नुहुन्न अब केपी ओली पनि भारतकै मुख ताक्छन् अब यहाँ को छ त बाँकी अहिले देखिएका 8-10 जो नेता छन् उहाँहरू त भारतको अस्त हुनुहुन्छ अब यहाँ बाचे जति ठुल्ठुला कुरा गरे पनि नागरिकता कसैले रोकेन नागरिकताबाट हेरौँ त नागरिकता भनेको कुरो त राजनीतिक र प्रशासनिक अधिकार त हामीले दिइरहेको छौँ अहिले बुझाइरहेको छौँ अहिले तपाईँ लाम लागेर मान्छेले नागरिकता लिइरहेको छ त्यहाँ नेपाली मुलुका छैन यति सहज भएको छ नेपालको नागरिकता वितरण गर्नको लागि यदि नागरिकता नेपालीको लागि साँच्चीकै समस्या थियो भने एउटा गृह मन्त्रालयले कार्यदल बनाएर वितरण गर्न सक्थ्यो अब त्यो संविधानमै हिजो दुराशय थियो कि त्यस किसिमको नागरिकता ल्याउनुपर्छ भनेर घुसाइयो अब त्यो संविधानमा जे थियो त्यो अनुसारको सर्वोच्चले पनि निर्णय गर्थ्यो सर्वोच्चको न्यायले पनि त्यो रोक्न सक्थ्यो त्यहाँ पनि चलखेल भयो भारतलाई चिराउनु को छ नि होइन भारतीयहरूको आकाङ्क्षा पूर्ति गर्ने क्रममा नै त नागरिकता हो त्यसपछि आज देश कहाँ पुगेको छ हाम्रो देशमा अहिले आर्थिक अवस्था कहाँ पुगेको छ कुनै नेपाली जनताको अनुहारमा खुसी छ कुनै उद्योग व्यवसायीहरू खुसी छ त्यो किन भयो त भन्दा सबै केन्द्र त राजनीति नै हो त्यसले राजनीतिमा सञ्चालन गर्ने पात्रहरू गद्दार भए देशभक्त भएनन् व्यापारी र दलालका चाहिँ एजेन्टहरू भइदिए त्यसले गर्दाखेरि नेपाली राजनीतिलाई रिमोटले चलाउन भारतको मात्र चाहनाले त सम्भव हुँदैन त्यसमा नेपाली नेताहरूको नेपाली राजनीतिज्ञहरूको कमजोरी लाचारीपन भनौँ अथवा गैरजिम्मेवारीपन कतिको आवी हुन्छ प्रशस्त हुन्छ नेपाली नेताले आफू देशको र राष्ट्रको म प्रधानमन्त्री हो मन्त्री भन्ने ख्याल गर्दैन भने विदेशीले त कठपुतली बनाउँछ नि विदेशीले स्वाभाविक रूपमा बनाउँछ नि समस्या भारतको नियतमा होइन नेपाली राजनीतिज्ञहरूकै नियतमा हो नेपाली नेताको नियत र नेपाली नेताको राजनीतिक दलहरूको स्वार्थको कारणले किनभने अहिले त दलले राजनीति खेती नै भयो राजनीतिलाई पेसा बनाइयो व्यापार व्यवसाय बनाइयो अहिले कुनै पनि राजनीतिक दलका नेतादेखि लिएर कार्यकर्तासम्म हेर्नुहुन्छ भने अहिले हाम्रो तिन तहको सरकार छ त्यसपछि जिल्ला विकास समन्वयको कार्यालय छ यो सबै क्षेत्रमा राज्यले कति भ्रष्टाचार गरेको छ आज नेपाली जनता किन विरक्ति गएको छ संहिता धान्नै सक्दैन सबैलाई थाहा छ तर पनि हामी पालिरहेको छौँ किन भन्दा विदेशीलाई रिजाउनको लागि संहिता विदेशीले दिएको गणतन्त्र विदेशीले दिएको उपहार हो यी तमाम कुराले गर्दाखेरि अब पद्धतिमाथि पनि प्रश्न उठ्यो अब यी नेताहरूलाई हामीले अब जनतामा चेतना आएको छ जनतामा अलिकति वितृष्णा पनि फैलिएको छ त्यो कारणले अगाडि बढ्न सक्यो भने सायद देशभक्त राष्ट्रवादीहरू जन्मलान् अन्यथा यिनी नेताहरूबाट त्यो असम्भव छ अब एउटा आम रूपमा टिप्पणी गर्नको लागि त स्वाभाविक विषय नै हो विगतदेखि नै टिप्पणी हुँदै गरेको विषय नै हो तर भारतले नेपालमा सरकारै गठन गरिदिने भन्ने कुरा कतिको व्यवहारिक हुन्छ हुँदैन किनभने सरकार गठनमा अलिअलि प्रभाव त अवश्य नै होला हाम्रो राष्ट्रको जुन एउटा भूपरिवेष्टित नीति छ र उत्तर तीन साइडतर्फ भारतसँग सीमा जोडिएको राष्ट्र हो नेपालको भू राजनीतिले पनि कहीँ कतै प्रभाव त्यसलाई स्वाभाविक मान्न सकिन्छ तर किङ मेकर नै भारत हुन कतिको व्यवहारिक विषय हो यो आम टिप्पणीको लागि त टिप्पणी सहज हो अथवा विरोधीहरूको लागि पनि विरोध गर्ने सहज विषय हो तर व्यवहारिक रूपमा यो सम्भव हुन्छ कि हुँदैन यो चाहिँ व्यवहारिक पाटो कतिको हुन्छ व्यवहारिक बनाइयो अव्यवहारिक थियो असम्भव थियो तर सम्भव बनाइयो कसले भारतमा चाहिँ नेताहरूलाई भेट्ने भारतको इच्छाअनुसार नेताहरूसँग सरसल्लाह गरेर यहाँ मन्त्री प्रधानमन्त्रीको चाहिँ चयन गर्न थालियो त्यो किन गरियो भन्दा भारतमा रिमोट राखिएको छ त्यसपछि यहाँका नेताहरू देशभक्तिको भावनाले परिचालित नभएर विदेशीलाई रिजाएर नेपालमा प्रधानमन्त्री बन्नुपर्छ भन्ने मान्छे त आयो मन्त्री बन्न जेम बन्न अथवा यहाँ कुनै पनि त्रिभुवन विश्वविद्यालयको भिसी बन्न भने विदेशीको सहयोग चाहिन्छ भन्ने मानसिकता हामीले बनायौँ
हामी भित्र कमजोरी छ नि त अनि त्यो कमजोरीमा विदेशीले खेलिराछ ए व्यवहारिक चाहिँ नेपाली नेताहरूले नै बनाए यो विषयलाई त्यो वातावरण बनाइदिए हामी आत्मनिर्णय गर्न सक्दैनौ अनि विदेशीलाई गुहार्ने अनि विदेशीलाई गुहारिसकेपछि हामी घरमा आगो लगाएर खरानी बेच्ने के हो यसलाई डिफेन्ड गर्नेहरूले नेपालको भू राजनीतिको कारणले पनि कहीं कतै छिमेकी राष्ट्रहरूको हस्तक्षेप अथवा प्रभाव त स्वाभाविकै हो भन्ने हिसाबले पनि डिफेन्ड गर्छ नि यो स्वाभाविक हो कि होइन यो अस्वाभाविक हो नेपालको भूपरिवेशी राष्ट्र र नेपालको भू राजनीतिक दृष्टिले हेर्ने भने त नेपाल सार्वसत्ता सम्पन्न राष्ट्र दुईटै देशबाट आर्थिक लाभ लिन सक्छ र मुलुकलाई सक्षम बनाउन सक्छ हामीलाई राजनीतिमा हस्तै भएन अर्थनीतिमा पनि हस्तै भएन हामी त सहकार्य गरेर ठुल्ठुला मुलुकबाट मुलुकको स्थायित्वको लागि विकास गर्ने सम्भावनाहरू थियो तर त्यसमा हामी नगएर राजनीतिमा हामी केन्द्रित हुनु पऱ्यो कि जुन कुरो मुलुकको दुर्भाग्य हो राष्ट्रियतासँग जोडिन्छ सार्वभौमता त्यो कुरालाई चाहिँ हामी विदेशीलाई लगेर बुझाउने अनि आएर चाहिँ हाम्रो भूगोल चाहिँ नि मतलब कमजोर छ अथवा राजनीतिक दृष्टिकोणले पनि हामी भूराजनीतिक अवस्थामा छरछिमेकीको प्रभाव सहन्छौँ भनेर नकार्नु भनेको सकार्नु भनेको यो त वाहियात कुरा हो यो विषयले नेपालसँग भारतको स्वार्थ के रहन्छ र सरकार गठन विघटनबाट नेपालबाट भारतलाई के फाइदा हुनसक्छ कुन कुन विषयमा कुन कुन क्षेत्रमा फाइदा हुनसक्छ र अर्को चाहिँ भारतलाई मात्र होइन नेपाली नेताहरूलाई नेपाली राजनीतिज्ञहरूलाई पनि कुन कुन क्षेत्रमा फाइदा हुनसक्छ बुँदागत रूपमा नम्बर एक भारतलाई चाहिँ नेपालमा परिवर्तन हुने बित्तिकै यहाँ अब जलस्रोत सम्बन्धी कुरो छ मुख्य कुरो त त्यो छ त्यसपछि नागरिकताकै कुरा छ अब देखिहाल्नु भएको छ अनि यहाँ सुरक्षाका कुरा छ पराशर नीतिका महत्त्वपूर्ण कुराहरू छन् यहाँ योजनाहरू छन् कयौँ चाहिँ नेपालका चाहिँ क्षेत्रहरूमा उसको लगानी गर्ने इच्छा छ किनभने जब नेपाललाई आत्मनिर्भर बन्नै नदिने नेपाल जहिले पनि अन्तर्राष्ट्रिय क्षेत्रमा भारतको छायाभित्र रहनुपर्छ भन्ने मानसिकता छ त्यो अहिलेदेखि होइन 7 सालदेखि छ त्यसलाई अगाडि लानुको लागि एउटा सहज हुन्छ अनि अर्को कुरो तपाईँको छिमी चिनको पनि उपस्थिति छ यहाँ तर चिनको लगानी अलिक कम देखिएको हुनाले व्यापारी मार्फतबाट लगानी गरिन्छ अनि चिनका व्यापारीले पनि नेपालबाट पैसा उठाउँछ भारतले पनि नेपालबाट पैसा उठाएर लान्छ एमएसले मैले भने यो डाटा कलेक्सन गरेर थाहा पाउँछ खोजपत्ता गर्दा पनि त्यो आउँछ त्यसरी अहिलेको राजनीतिक अवस्थामा नेतालाई त फाइदा हुने नै भयो सत्तामा पुगेपछि किनभने देशको बजेट परिचालन गर्न पाइयो साधन स्रोत प्रयोग गर्ने अधिकार हुन्छ त्यो कारणले अनि अर्को कुरो के भने राजनीतिक दलहरूलाई आफ्ना कार्यकर्तालाई पालन पोषणको निमित्त पैसा उठाउन पाइयो ठेक्का दिन पाइयो यो तिनवटा कारणले गर्दाखेरि राजनीतिक दललाई मुलुकको स्थायित्व होइन स्वाधीनताको प्रश्न होइन जनताको रोजगारीको कुरो होइन दल र दलभित्रका कार्यकर्तालाई अथवा नेताका आशीपासेलाई स्वार्थपूर्ति गर्नको निमित्त सरकार परिवर्तनबाट प्रशस्त अवसर हो देशको सार्वभौमिकतालाई नै दाउमा राखेर रा, फाइदा लिन्छु भन्ने सोच एउटा नेतामा आउन सक्छ यहाँ त नेपालमा नेतै छैन नि अहिले तपाईँ राजनेता कोही देख्नु भएको छ तपाईँ अहिले कुनै पनि नेतालाई भेट्न जानुभयो भने दलको कार्यकर्ताले सिफारिस गर्नुपर्छ अथवा दलको सदस्य छ भने त्यसपछि मात्रै त्यो मान्छेको कुरा सुनिन्छ आम नेपाली जनतालाई सहज छैन नि त अनि पार्टीको सदस्यता वितरण गरिन्छ यति लाख पुग्यो भनेर त्योभन्दा निकम्मा पनि केही हुन्छ प्रजातन्त्रमा त विचारको प्रतिष्ठा होइन र राष्ट्र बनाउने योजना नै हो त्यो मुद्दालाई छोडेर हामी कार्यकर्ता भर्ती गर्ने अनि सदस्यता बाँड्ने र त्यो एउटा शक्ति यस्तो निर्माण गर्ने कि त्यो कम्पनीको रूपमा देश चलाउँ अहिले हाम्रो साँच्चै भन्दा राजनीतिक दल नभएर कम्पनी भनेको छ मैले पटक पटक किन भने कम्पनीको सेयर वितरण गर्ने हो साधारण सभा गर्ने राजनीतिक दलको त्यो अधिवेशन भयो त्यो रूपमा नेपाललाई पुर्याइयो र त्यसले गर्दा हाम्रो राजनीतिक अवस्था असाध्यै कमजोर भयो राज संस्था राजतन्त्रलाई विदा गरेर हामी गणतान्त्रिक व्यवस्थामा आइसकेपछि अथवा त्योभन्दा पहिला पनि एउटा राजनीतिक दलको हैसियत अथवा भूमिका राष्ट्र निर्माणमा कस्तो हुनुपर्छ र नेपालको सन्दर्भमा कस्तो भइरहेको छ र नेता कस्तो हुनुपर्छ नेपालका नेताहरू कस्तो भइरहेछन् यसमा यहाँको धारणा के हुन्छ अब हेर्नुहोस् मूल कुरा राष्ट्र संस्थालाई विस्थापन गरेको यहाँको नेताले पनि होइन यो सबैलाई जगजाहेर छ अब यो 12 बजे समझदारीपछि एउटा त्यस्तो जटिल परिस्थिति आयो राष्ट्रतालाई विस्थापन गर्नुपर्छ भन्ने एउटा मान्यतामा विदेशीहरूको चलखेल भयो र त्यसमा हाम्रा राजनीतिक दलका नेताहरू खेताला बने त्यो विस्थापित गरियो तर विस्थापित गरिसकेपछि यिनले राम्रो काम गर्न सक्ने अवस्था रहेन किनभने यिनीहरूसँग त्याग थिएन राजनीतिक दलको कर्तव्य के हो गर्दैछन् के मेरो प्रश्न हो राजनीतिक दलको कर्तव्य भनेको राष्ट्रप्रतिको समृद्धि देशप्रतिको एउटा चाहिँ भावनात्मक सम्बन्ध आफ्नो भूगोलको रक्षा संस्कृति धर्म लगायतका विषयहरूलाई संरक्षण गर्नुपर्थ्यो त्यो संरक्षण र समर्थन गर्ने काममा राजनीतिक दलहरू लागेनन् सत्ता बनाउने भत्काउने र अनि भरण पोषण गर्नेमा लागे यो किनभने 46 सालपछिको आन्दोलनले ल्याएको कुरो हो 63 पछि त खुलम खुला भयो अनि हरेक नेतालाई के चाहियो सम्पत्ति चाहियो राजनीतिमा त सम्पत्ति कमाउन सकिँदैन पहिला पहिला पञ्चायतमा घरखेत बचेर चुनाव लडेर मान्ने हुन्थ्यो अहिले चुनाव लडेर आएको एउटा मान्नेले काठमाडौँमा 2 घर जोड्नै पर्छ अनि गाडी पनि हुन्छ उसको चाहिँ विदेशमा पनि अलिकति पुँजी
ब्याङ्कमा राखेको हुन्छ यो अवस्थाको राजनीति राजनीतिलाई व्यापार गरियो त्यो हुनाले नेपाल त असनस हो यसो नौलो कुरो थियो अनि राष्ट्र संस्था फाकिसकेपछि एउटा अभिभावकीय भूमिका खेल्ने संस्था राष्ट्रपति हुनुपर्थ्यो राष्ट्रपति कस्तो भन्दा कठपुतली बनाइयो जसले जे भन्यो त्यही मान्ने भइदियो किनभने संविधानमा पनि त्यही व्यवस्था छ अब त्योभन्दा अगाडि लिन सक्ने अवस्था पनि भएन अनि अर्को कुरो न्यायालयले अलिकति राष्ट्रको कुरा आइसकेपछि रोक्न सक्थ्यो स्वतन्त्र न्यायपालिकाले हुने भयो भने राष्ट्रिय मुद्दामा राष्ट्रिय सरकारको विषयमा उसले अडान लिन सक्थ्यो अब त्यहाँ पनि पङ्गु न्यायाधीशहरूलाई लड राख्यो समस्या राजनीतिक नेतृत्वमा मात्र होइन देशकै अभिभावक कत्तो गर्नुपर्ने राष्ट्रपतिमा अथवा न्याय दिलाउनु पर्ने न्यायालयमा देखि समग्र राष्ट्रको पहिलो दोस्रो तेस्रो निकायदेखि हरेक निकायमा समस्या देखियो त्यसो भए बनाइयो समस्या खडा गरियो योग्य दक्ष मान्छेलाई नियुक्ति गर्ने भन्दा पनि दलको भागवण्डामा शासन प्रणालीलाई लग्यो यसको मुख्य कारक त फेरि राजनीतिक दल नै हो राजनीतिक दल नै हो हाम्रो संविधानले त भाग लाउनु भनेको थिएन होइन न्यायालयमा न्यायाधीशलाई चाहिँ नियुक्ति गर्दा भाग लाउनु भनेर त संविधानले परिकल्पना गरेन अनि भागमा हामी नियुक्ति गर्न थाल्यौँ अहिले त सरकारमै भन्छन् मेरो मन्त्रालय मेरो भागमा अख्तियारमा मेरो भाग फलानु चाहिने मतलब न्यायाधीशमा मेरो भाग अब अहिले न्यायाधीश नियुक्ति गर्न सकेका छैन त्यो भाग नमिलेर अनि यो परिणामले के भन्दा मुलुकलाई अस्तव्यस्त बनाएर देशलाई एउटा शासकीय प्रणाली नै जनताको लागि बोजिलो बन्न होला हुन्छ प्रकाश रायमाझी यो विषयमा थप चर्चा गर्नेछौँ अहिलेलाई छोटो ब्रेक लिन्छु एउटा दर्शक छोटो ब्रेकको पालो भएको छ ब्रेकपछि पुनः आउँछौँ दर्शक यहाँहरूलाई पुनः स्वागत छ इस्यु अफ द डेमा छौँ हामीसँग राजनीतिक विश्लेषक प्रकाश रायमाझी हुनुहुन्छ उहाँलाई फेरि पनि स्वागत गर्छु स्वागत छ यहाँलाई फेरि पनि नमस्कार अर्को विषय अब सरकारले पछिल्लो समय सरकारको आलोचनाको पाटो त एकतर्फ छँदैछ तर हरेक सिक्काको दुईवटा पाटो हुन्छन् भने जस्तो सरकारको पछिल्लो समयको कदमले चाहिँ विशेष गरी सुशासन कायम गर्नमा अथवा भ्रष्टाचार नियन्त्रण गर्नमा भ्रष्टाचारसँग जोडिएका विषयहरूमा छानबिन गर्नमा जुन तदारुकता देखाएको छ भनेर बाहिर प्रचार भएको छ कामहरू पनि त्यसरी भइरहेको देख्न सकिन्छ यो वास्तवमै यो हिसाबले काम गरिरहेको हो सरकारले अथवा यसरी प्रचार गरेर अगाडि देखाउन खोजिएको हो बाहिरी पाटो त्यो हो भित्री पाटो अर्कै छ यो दुईवटामा कुन हुनसक्छ अब भ्रष्टाचार नियन्त्रण गर्ने अथवा सुशासनको लागि सरकार कतिबद्ध छ भन्ने पार्नको लागि यो प्रचण्डको अलिकति फन्डा पनि हो यता ललिता निवासको कुरा ल्याएको छ उता भुटानी भुटानी शरणार्थी प्रकरण जोड्याएको छ अर्कोतिर नागरिकता वितरण भएको छ यी तमाम कुराले गर्दा मिटर ब्याजको समस्या पनि ओझेलमा पर्यो अब सरकारले पछिल्लो चरणमा त्यति सकारात्मक काम गर्यो भ्रष्टाचार नियन्त्रण गर्यो भन्ने कुरोमा त शङ्कै लाग्छ किनभने प्रहरीहरूले अनुसन्धान क्रममा केही अनुसन्धान अगाडि बढाउँदाखेरि ठगी मुद्दाहरू आयो होला अब यसलाई चाहिँ नि सरकारलाई नै यति ठुलो श्रेय दिनुपर्ने अवस्था मध्ये तर योभन्दा पहिला सरकारको तदारुकता बिना त यो सम्भव हुन सक्दैन योभन्दा पहिलेको सरकारहरूको पनि कार्यगतिविधि हामीले देखेका छौँ त्यो हिसाबले चाहिँ अहिले मूल्याङ्कन गर्नेले सरकारले राम्रो काम गर्दैछ अथवा सरकार चाहिँ भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता विधिको शासनमा अगाडि बढ्दैछ भनेर अर्थ्याउनेहरू पनि छन् नि ठिक छ त्यो सुशासनको लागि सरकार प्रतिबद्ध छ भने नीतिगत निर्णय गर्ने राष्ट्रलाई हानि नोक्सानी पुर्याउने मन्त्री परिषदको निर्णय गर्ने जसले गर्यो नि त त्यो मान्छेलाई पनि त कानुनी दायरामा ल्याउन सक्नु पऱ्यो नि उनलाई चाहिँ नीतिगत भ्रष्टाचारमा छुट दिने घरमा गएर बयान लिने अनि त्यो नीतिलाई पालना गर्ने सामान्य कर्मचारी अथवा व्यापारीलाई ल्याएर तहस नहस गराएर त भएन उनीहरूको जीवनलाई चाहिँ तहस नहस गर्ने अनि यता नीतिगत निर्णय गर्नेलाई चाहिँ राज्यले संरक्षण गर्ने त्यो दोहोरो कानुन भयो कि भएन त्यसमा चाहिँ नि सरकारको ध्यान जानु पऱ्यो नि त फेरि पनि त सरकारले पूर्व उप प्रधानमन्त्री पूर्व गृहमन्त्रीहरूलाई नै समातेर अहिले कारागार चलान गरेको अवस्था छ यसलाई सकारात्मक नमान्ने यो त ठगी काण्डमा जारी परिसकेपछि प्रहरीले अनुसन्धान गर्ने क्रममा ल्याइएको यसमा सरकारले लाग्यो अथवा सरकारले गर्यो भन्दा पनि त्यो ठगी प्रकरणसँग जोडिएको मुद्दा हो प्रचण्डजीलाई धन्यवाद दिनुपर्छ त्यो अवस्थामा जब ललिता निवास प्रकरणमा नीतिगत निर्णय जसले गरे उनलाई पनि कठघारामा ल्याउन सक्नु पऱ्यो त्यो भनेको पूर्व प्रधानमन्त्री द्वय बाबुराम भट्टराई माधव कुमार नेपाल जसले नीतिगत निर्णय गर्यो उहाँलाई ल्याउन सक्नु पऱ्यो यस्तै गरेर अन्य काण्ड छ लाउजा काण्ड छ धमिजा काण्ड छन् यी थुप्रै भ्रष्टाचार मुलुकलाई चाहिँ हामी नोक्सान गरेका ती विषयमा फाइल खोतल्न सक्यो अथवा अख्तियारलाई सक्षम बनाएर ती कुरा ल्याइयो भने चाहिँ हामी उहाँलाई सेवासी पनि दिउँला अन्यथा अब यस्ता चाहिँ यो सामान्य कुराहरू ललिता निवासकै कुरा गरौँ ल त्यो ठगी काण्ड हो जग्गा सम्बन्धी हो त्यसमा कार्य हुनुपर्छ तर हामी नागरिकतालाई चाहिँ देश बेच्ने जुन काम भएको छ त्यो रोक्न हामीले सकेनौँ नि उता देश बेच्दै गएको छौँ राजनीतिक र प्रशासनिक अधिकार विदेशीको हातमा छौँ पनि अनि यता ल्याएर चाहिँ हामीले ठुलो काम गऱ्यौँ भने त्योभन्दा नालायकीपन के हुन्छ भुटानी शरणार्थीकै प्रकरणमा कुरा गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय कुरो छ त्यहाँ जोडिएको छ अहिले हामी त्यो अनुसन्धानै गरेका छैनौँ अध्ययनै गरेनौँ अनि एउटा पाटोबाट हेरेर ठुलो काम गर्ने भन्ने खालको देखाउनु अथवा सरकारले श्रेय लिनु खोज्यो भने त्यो सरकारको उल्टो बाटो हुन्छ र अहिले प्रचण्डजी जुन बाटो हिँडिरहेछन् उनी आफै चाहिँ नि मतलब भ्रष्टाचारका नायकी हुन्
उनी आफै चाहिँ नि दलाल र बिचौलिया व्यापारीहरु पैसा उठाउँछन् यो मैले भनिरा छैन उनलाई सबै पैसा बुझाउने छन् उनका छोरीहरुको नाममा पैसा उठाउने कानहरु पनि बाहिर छ्यापछ्यापछि आका छन् अनि उनी कानूनी दायरामा आएर उनले चाहिँ नि कमाएको अकुत सम्पत्तिहरु सार्वजनिक गरौं छानबिन गरौं ठीक छ उहाँ चाहिँ नि साच्चै के साधु देशभक्त राष्ट्रवादी नेता हुनुहुन्छ भने भए भरका चाहिँ नि माओवादी जति हुँदाखेरि लुटेका पैसा छन् उहाँले राखेका देश विधान सम्पत्ति छन् त्यो सबै फिर्ता राष्ट्रलाई गरौं उनले साधेकी जिम्मेवारी र नेपालीको एउटा हितको लागि बसौं प्रचण्डले हामी स्वीकार गर्न तयार छ माला लाउँछौ त्यो सक्नुहुन्छ आफू चाहिँ खरोपति बन्ने नारकाजीकै काण्डा छ नारकाजीलाई कार्य गर्न सकिन्छ उहाँको कयौं छन् छन् त्यो हाउजिङमा लगानी छन् टेप काण्ड छन् अकुत सम्पत्ति उहाँका चाहिँ त्यो सोकेस सचेको नाममा राखिएका छन् यो मैले भनिरहेको छ नि अख्तियारमा पनि उरी भएको त्यो विषयमा हामी मौन छौँ अनि यो सामाजिक सञ्जाल अनि पत्र पत्रिकाको चर्चाको विषयलाई मैले ठुलो काम गरेँ भनेर जस लिन्छ भने प्रधानमन्त्रीलाई त्योभन्दा बेकुपेर नालाई कसले भन्छ तर तुलनात्मक रूपमा अघिल्ला सरकारहरूको कार्यगतिविधि हेर्दा र अहिलेको सरकारको कार्यगतिविधि हेर्दा जनताले कहीँ कतै विश्वास गर्ने आधार सरकारले निर्माण गरेको छ कि छैन त्यो होइन हिजोको सरकारले पनि भ्रष्टाचारलाई प्रोत्साहन गरेकै छ अहिले पनि प्रचण्डले त्यो प्रचण्ड नानी कम्पनी चलाएकै छ केही फरक छैन होला दुई चारजना चाहिँ नि त्यो व्यापारी पक्रियो होला नि कारवाहीको दायरामा ल्याइयो होला तर त्यो त अनुसन्धानको पाठमा आयो नि त नेपालको प्रहरीले भन्नु पऱ्यो प्रधानमन्त्रीले चाहिँ गरिदिएको अथवा चाहिँ नि गृहमन्त्रीले गरिदिएको भन्छ भने ठिक छ अन्यथा प्रहरीको काम के त सिआइबीको काम के त यति जाब सामान्य कुरालाई चाहिँ नि सरकारको मुख ताक्नुपर्छ अथवा प्रधानमन्त्रीकै आदेश चाहिन्छ अथवा गृहमन्त्रीको सपोर्ट चाहिन्छ भने त्यो प्रहरी सङ्गठन पनि यिनीहरूले खारिज गरिदिउँ विश्वसनीयता त थियो भने उठ्छ नि त त्यसैले यी दैनिक गर्नुपर्ने काममा प्रहरी प्रशासनले गर्यो होला अहिले अख्तियारै हेरौँ अख्तियारले कामै गर्न सकिराखेका छैन अख्तियारमा परेका उजुरहरू छानबिनै हुँदैन किनभने त्यहाँ आयोगमा आयुक्तहरू नियुक्ति गर्दाखेरि नै भागवण्डा छ तेरो मेरो पर्छ त्यहाँ अनि आयोगको मिटिङबाट त्यो निर्णय हुँदैन कुनै पनि कुराहरू अब सामान्य कुराहरूमा मुद्दा चलाइन्छ यसरी विवादित खडा गरेर हर क्षेत्रमा चाहिँ राजनीतिक दलले भागवण्डा खोज्दा मुलुक कुनै पनि सुशासनको माध्यमबाट अगाडि बढ्ने देखिँदैन त्यसैले प्रचण्डजीलाई हामीले धन्यवाद दिनुभन्दा प्रचण्डजी तपाईँले देश भत्काएर तहस नहस गरेर यो अवस्थामा ल्याउनु भयो त्यसको लागि तपाईँलाई चाहिँ कारवाही किन नगर्ने भन्ने प्रश्न गर्नुपर्ने हो कि अहिले राज्य पुनर्संसार गर्ने नाममा त देश त तहस नहस भयो अहिले कहीँ बाँकी छ खालि अहिले मात्रबाट बाँकी अछुत भनेको एउटा नेपाली सेना छ अस्त व्यस्त बनाउन बाँकी ती पनि हात हाल्न खोजिरहेका छ बाँकी अरू कुन क्षेत्र छ जहाँ कि राजनीति नभएको होस् यी पछिल्ला कदमहरूलाई लिएर सरकारको मूल्याङ्कन गर्नु हतारो हुन्छ हतारो हुन्छ र उहाँलाई जस दिने हो भने हामीले चाहिँ गल्ती गरेको ठहर्छ हो प्रत्येक नेपाली जनताले मुहारमा खुसी ल्याएको दिनमा रोजगारीको वातावरण सृजना भएको दिनमा सुशासन कायम भएको दिनमा भ्रष्टाचार मुक्त शासन नेपालमा जुन दिन हामीले देख्न पाउँछौँ त्यो दिनमा चाहिँ जो सरकार होस् चाहे प्रचण्डजी हुन् अथवा जो होस् उनलाई हामी धन्यवाद दिउँला अहिले कहाँ सरकार जनताले सासै फेर्न नसक्ने कर तिर्ने अनि त्यो करमा उनीहरूले चाहिँ राज गरिराखेका छन् उनका परिवारले मोज गरिराखेका छन् अनि हामी सरकार चलाएको छौँ भनेर उनलाई धन्यवाद दियो भने हामी जनताले थुक्दैनन् हामीलाई अहिलेको खर्च सरकारको कति छ अहिले संहिताको खर्च मन्त्रीको खर्च यो राज्यको राष्ट्रपतिको उपचार तमाम कुराले गर्दा देश ठेक्नै नसक्ने अवस्थामा पुगेछ तर त्यति हुँदा पनि हामीले चाहिँ गर्व गर्ने काम गऱ्यौँ भन्छौँ भने योभन्दा निकम्माहरूको हुन्छ अहिले हामीको छरछिमेकी देशहरूको आर्थिक अवस्था हेरौँ न कहाँ पुगेको छ हामी 62-63 पछि 80 सम्म आउँदा हाम्रो प्रति व्यक्ति आय कति छ अहिले हामीसँगै छरछिमेकीमा हेरौँ कहाँ पुगेको छ तुलना त्यहाँ गरौँ न राष्ट्रिय योजनाको डाटा हेरौँ कुन चाहिँ नीतिमा कहाँ हामी सफल भयो भनेर प्रधानमन्त्री छाती खोलेर भनौँ न संसदमा यो क्षेत्रमा मैले यो काम गरेँ भनेर हामी यसलाई मान्न तयार छौँ अनि संसदमा चाहिँ ती लाटागाँडालाई ताली बजाएर मैले यो गरेँ भनेर चाहिँ भनेर हामी पत्याउँछौँ राष्ट्रिय चासोको विषयमा संसदले कहिले प्रवेश गराएछ कुनै संवेदनशील विषयमा छलफल भएको छ सदनमा अथवा एउटाले घेराउ गर्ला अर्कोले विरोध गर्ला दलीय स्वार्थको भित्र हाम्रो लडाइँ लडिरहेछ तर राष्ट्रिय मुद्दा त ओझेल परिरहेछ आम नेपाली जनताले त्यो चाहेको छ आज प्रत्येक दिन नेपालमा 5,000 मान्छे विदेश जान्छ त्यो त विमानस्थलको रेकर्ड हेरेको छ त्यो दुर्भाग्य होइन अनि हामीले विकास गऱ्यौँ अथवा हामीले नेपालमा सुशासन दियौँ भन्नुहुँदा त्योभन्दा फटाका काम के हुन्छ अब अर्को प्रसङ्गमा म प्रवेश गर्न चाहे जस्तो मिटर ब्याज समस्या समाधान गर्नु अहिले सरकारको चुनौती बनेको छ योभन्दा पहिला पनि मिटर ब्याज पीडितहरूले हामी पीडित भयौँ भनेर चरणबद्ध रूपमा काठमाडौँ आएर आन्दोलन गरे त्यसमा सरकारले एउटा आश्वासन जस्तो पनि अध्यादेश जारी गरेर यो समस्या समाधान गर्ने भनेर ती मिटर ब्याज पीडितहरूलाई घर फर्काएको अवस्था थियो तर पछिल्लो केही हप्तादेखि मिटर ब्याजमा लगाउने मिटर ब्याजीहरू
काठमाडौँ आएर सरकारले यो ल्याएको अध्यादेश गलत भयो यसलाई खारेज गरिनुपर्छ भन्ने हिसाबले आन्दोलन गरिराछन् यो आन्दोलन देखेपछि सरकारको नीति फेरि केही परिवर्तन भएको हो कि जस्तो उनीहरुको पनि कुरा ठीक छ कि जस्तो निष्कर्षमा सरकार पुगेको छ अर्को विषय चाहिँ जुन अध्यादेश सरकारले ल्याएको थियो त्यो अध्यादेश प्रतिनिधि सभाबाट पारित नहुँदै निष्क्रिय भइसकेको अवस्था छ यो दुई महिनाको अवधिमा सरकारले यसलाई त्यति चासो दिन सकेन अथवा चाहेन समस्या समाधान गर्न सरकार तदारुक देखिएको हो भनेर विश्वास गर्ने आधार छ कि छैन मिटर ब्याज भनेको तत्कालीन दबाबको परिस्थितिमा आयो त्यसले हामी सबै थियौ एउटा व्यापक जनदबाबको कारणले मिटर ब्याजको अध्यादेश ल्याइयो पछि सरकारलाई पनि त्यो चित्त बुझेको थिएन किनभने अहिले सरकारमा बस्ने पार्टीका मान्छेहरूको 80% लगानी छ मिटर ब्याजमा छ अर्को विपक्ष पार्टीको पनि त्यही अवस्था छ अनि यो गाउँमा लघुवित्त चाउने भनेकै यी दलकै चाहिँ नि त्यो कार्यकर्ताहरू हुन् त्यो कारणले गर्दाखेरि यो विधेयकलाई पास गर्न चाहिँ नि रोकेका हुन् र अब जनताले चाहिँ के बुझेका छन् भने मिटर ब्याजीको समस्या समाधान गरेन भने जनताले सिंहदार घेर्छ यो यहाँको मात्र देशव्यापी छ अहिले त्यसपछि त्यो अध्यादेश जसरी आयो त्यो जनतालाई झुक्याउन मात्रै ल्याइएको थियो जनतालाई तत्कालको लागि त्यो आन्दोलन रोक्ने र केही समय चाहिँ नि सरकारले अब काम गरे जस्तो भन्ने पार्नको लागि ल्याइएको हो यति कटिबद्ध भएर सरकार ल्याएको थियो भने पहिल्यै संसदले पास गर्न सक्नु पर्थ्यो र अनि प्रतिपक्षले पनि यसमा चाहिँ सहयोग गर्नु पर्थ्यो यदि स्वार्थ थिएन भने राष्ट्रिय मुद्दा थियो नि मिटर ब्याज भनेर त त्यहाँ राजनीति गर्ने हो भनेपछि यहाँ सबैको स्वार्थ छ अनि सबैको सहकारीमा जोडिएका छन् नेताहरू अनि यो जम्मै तमाम कारणले गर्दा मिटर ब्याजको धन्दा बन्द भयो भने गाउँ तराई पहाडहरूमा राजनीतिक दलको खाने धन्दा बन्द हुन्छ त्यसको निमित्त यो अहिले निस्कै गरियो अब फेरि नयाँ विधेयक नै ल्याएर विधेयकलाई नै छलफल गरेर अगाडि बढाउने भन्ने आश्वासन सरकारले जुन दिएको छ त्यसमा चाहिँ सम्भाव्यता कति देख्नुहुन्छ अब अहिलेको यो बजेट अधिवेशनमा त त्यो सम्भवै देखिएन सम्भव कम छ तर ल्याउनै पर्छ यदि ल्याएन भने सरकारले जनताले चाहिँ अब घेराउ गर्छन् किनभने मिटर ब्याज पीडितहरू असाध्यै आतङ्कित भएका छन् यो मिटर ब्याज पीडितको कथा सुन्नुहुन्छ भने पीडा आउँछ यति मात्र होइन राष्ट्र ब्याङ्कको निकाय पनि त्यस्तै निकम्मा छ उसले पनि मिटर ब्याज लगाएको छ गाउँघरमा लगाउने लघुवित्तको छँदैछ प्लस निजी क्षेत्र र सरकारी ब्याङ्कहरूले समेत पनि मनोमानी गरेका छ यति वित्तीय नियन्त्रण गर्ने र नियमन गरेर एउटा उद्योग व्यवसायीलाई प्रोत्साहित गर्ने खालको नीति लिएन भने आजको दुई तिन वर्षपछि हेर्नुहुन्छ तपाईँ काठमाडौँका सबै पसलहरू बन्द हुन्छ अहिले काठमाडौँमा 20% पसलहरू बन्द भइसक्यो कारण के भने महानगरपालिकाको करै तिर्न सके सरकारको करै तिर्न सकेन अनि यसरी मान्छेलाई एक त रोजगारी नदिने आय आर्जन गर्ने वातावरण छैन स्वरोजगारै चलाएको ठाउँमा पनि राज्यले कर लाएर सासै फेर्न नसक्ने अवस्थामा पुऱ्याएर कसरी नेपालमा नेपाली बस्छ या त हामीले विदेश मात्रै पलायन गराएर रेमिट्यान्सको नाउँमा नेपाललाई चाहिँ एउटा मेन पावर सप्लाई गर्ने कारखाना बनाउन खोज्या हो या त नेपालमा चाहिने उद्योग व्यवसाय केही नगर भन्न खोज्या यो त बुझ्न गाह्रो अन्तिममा मैले एउटा प्रश्न सोध्छु समय धेरै छैन हामीसँग सकिनला है अन्तिमको प्रश्न मेरो अहिले कोशी प्रदेशमा जुन राजनीतिक अन्यलता जस्तो देखिएको छ त्यो अन्यलतालाई यहाँले कसरी निहाल्नुहुन्छ र यसमा मैले सोध्न चाहेँ प्रदेश संरचना हामीलाई आवश्यक पर्दैन यसको खारेजीमा हामी उत्रनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्णायक भूमिका जस्तो अहिले निभाइरहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी सत्ता गठबन्धनतर्फ भनौँ त्यहाँको कङ्ग्रेस माओवादी नेकपा एकीकृत समाजवादी लगायतको गठबन्धनतर्फ ढल्कियो भने सरकार बस्ने अवस्था छ अन्यथा योभन्दा अघिल्लो सरकारको म्याद गुज्रिसकेको अवस्था छ विश्वासको मत लिन सकेको अवस्था छैन राष्ट्रपतिको भूमिका त्यहाँ निर्णायक छ र मैले फेरि पनि सम्झाउन चाहे सङ्घीय संरचना नै आवश्यक पर्दैन भन्ने राष्ट्रपतिले अब नयाँ बन्ने गठबन्धनलाई साथ दिनको लागि हामीलाई 4 वर्षको लागि मुख्यमन्त्री आवश्यक पर्छ अन्यथा हामी साथ दिन सक्दैनौँ अन्यथा चाहिँ त्यहाँ मध्यावधिको खतरा निम्तन सक्छ भन्ने चेतावनी दिइरहेको छ त्यो राजनीतिक परिवेश र राप्रपाको यो अडानलाई यहाँले कसरी लिनुभएको छ छोटकरीमा भनिदिनुहोस् अब राप्रपाको यो द्वैत नीति हो राप्रपा आफै प्रश्न छैन संहिता चाहिँदैन भने संहितामा चाहिँ त्यहाँ विवाद गर्ने संहितामा सभामुख पनि चाहिएको छ मन्त्री पनि चाहिएको छ मुख्यमन्त्री पनि चाहिएको छ अब यो जनतालाई झुकाउने हो त्यसले राप्रपाको भविष्य छैन यस्तै खालको दोहोरो नीतिले गर्दाखेरि उसको अडान के संहिता चाहिँदैन भने संहितामा नजाउँ त्यो किन आफ्नो धारा राख्न सक्दैन त्यसैले एउटा राजनीतिलाई व्यापार गरेँ मैले त्यो अर्थ भनेको क्या यो पनि व्यापार हो नि त सत्ताको लेनाजानको व्यापार गरिरहेको छ राप्रपाको अडान सत्ताको लागि हो पैसाको लागि हो पदको लागि हो राप्रपाको सैद्धान्तिक रूपमा उसको एजेन्डा यदि हो भने उसले त सङ्घमा जानै हुँदैन हिजो निर्वाचनमै भाग लिनु हुँदैन थियो त्यहाँदेखि नै गल्ती भएको छ नि त्यसैले राप्रपाबाट यो अपेक्षा नगरौँ सत्ताको लागि जता स्वार्थ सिद्ध हुन्थ्यो त्यहीँ चाहिँ उनीहरू लस पसिन्छन् तर जहाँसम्म संहिता छ त्यो हामीलाई थाहा छ अब कस्तो अवस्थामा पुगेको छ त्यसैले अब त्यहाँ मध्यावधि निर्वाचन हुनु पनि सक्छ
हुन्छ प्रकाश रायमा ज्यू यहाँको समय यो संवादको लागि यहाँलाई धेरै धन्यवाद छ अब यहाँलाई पनि धेरै धन्यवाद मौका दिनुभयो त्यसको निम्ति म आभार व्यक्त गर्दछु दर्शक मित्र इश्यू अफ द डे मा थियौ आजको लागि कार्यक्रमको समय सकिएको छ हामीलाई बिदा दिनुहोस् नमस्कार